उत्तर कोरियाका नेता किम जोङ उनले सैन्य जासुसी उपग्रह प्रक्षेपण गर्ने तयारी गरेर छिमेकी दक्षिण कोरिया र जापान सहित अमेरिकालाई तनावमा राखेका छन् प्रक्षेपणपछि उत्तर कोरियाको यो भू उपग्रहले विभिन्न देशको सैन्य निगरानी राख्न सक्नेछ जसका कारण दक्षिण कोरिया जापान र अमेरिकाका सेना आफ्नो सुरक्षाको चिन्तामा परेका छन् किम किमजोङ उनले आफ्नो देशको अन्तरिक्ष एजेन्सीको भ्रमणको क्रममा पेङयुङले छिट्टै प्रक्षेपण गर्न सक्ने सैन्य जासुस उपग्रहको स्टक लिएका थिए उत्तर कोरियाको आधिकारिक हरी कोरियन सेन्ट्रल न्युज एजेन्सी केसिएनएले बुधबार यो जानकारी दिएको हो केसिएनए अनुसार मङ्गलबार अन्तरिक्ष एजेन्सीको भ्रमण गरेका किमले अमेरिका र दक्षिण कोरियाको सामना गर्न अन्तरिक्षमा आधारित जासुसीलाई महत्त्वपूर्ण भएको बताएका छन् उत्तर कोरियाली ह्याकरहरूले पाँच वर्षको अवधिमा जापानबाट सात सय एक्काइस मिलियन डलर बराबरको क्रिप्टो चोरेको रिपोर्ट बाहिरिएको छ अमेरिकी बलक्षेन विश्लेषक संस्था एलिप्टिकलाई उद्ध गर्दै जापानी समाचार संस्था नेक्कैले प्रकाशित गरेको एक रिपोर्टका अनुसार सन् दुई हजार सत्रदेखि सन् दुई हजार बाइसका पाँच वर्षमा उत्तर कोरियाली ह्याकरहरूले जापानी लगानीकर्ताहरूबाट ह्याक गरेर झन्डै सात मिलियन अमेरिकी डलर बराबरको क्रिप्टो मुद्रा चोरेका हुन् इलिप्टिकका अनुसार सो अवधिमा उत्तर कोरियालीहरूले संसारभरबाट लगभग अढाई बिलियन डलर बराबरको क्रिप्टो मुद्रा ह्याक गरेका थिए त्यसको झन्डै तिस प्रतिशत हिस्सा उनीहरूले जापानी लगानीकर्ताहरूबाट लिएको नेकिएको अनुमान रहेको छ क्यानाडा फ्रान्स अमेरिका बेलायत इटाली जापान र जर्मनी अर्थात् जी सेभेन राष्ट्रहरूका अर्थमन्त्री र केन्द्रीय बैङ्कका गभर्नरहरूको जापानको निगातामा शनिबार सम्पन्न बैठकपछि जारी विज्ञप्तिमा क्रिप्टो मुद्रा चोरी लगायत साइबर अपराधहरूको उचित सम्बोधन गर्ने सबै खाले उपायहरूमा सघाउने प्रतिबद्धता व्यक्त हुने बित्तिकै इलिप्टिकको सो प्रतिवेदन सार्वजनिक भएको हो यसअघि बिबिसीले प्रकाशित गरेको एक रिपोर्टमा दुई हजार बाइसलाई क्रिप्टो अपराधको रेकर्ड वर्ष भनिएको छ जसमा उत्तर कोरियाली ह्याकरहरूले एक पोइन्ट चार बिलियन डलर बराबरको क्रिप्टो मुद्रा चोरी गरेका थिए क्रिप्टो मुद्रा बारे लेख्ने ब्रेब क्वेनको एक अध्ययनले यसरी चोरी गरिने लगभग छ सय पैसठी क्रिप्टो मुद्रा उत्तर कोरियालीहरूको हातमा पुग्ने गरेको आङ्कलन गरेको थियो क्रिप्टो मुद्रामाथिको यस्तो चोरीका घटनामा बारम्बार सुनिने लजारस ग्रुपको बारेमा धेरै स्पष्ट जानकारी उपलब्ध छैन उत्तर कोरियाली ह्याकरहरूको सो समूह सन् दुई हजार चौधमा सोनी पिक्चर्समाथिको साइबर अपराध यता चर्चामा आएको हो उत्तर कोरियाली शासनकै पूर्ण समर्थनमा सन् दुई हजार ौ आसपास स्थापना भएको मानिने सो समूह लगायत अन्य ह्याकर ग्रुपहरूले तुलनात्मक रूपमा राज्यको नियमन र रा प्रत्यक्ष सुरक्षा संयन्त्रको निगरानीबाट बाहिर रहने क्रिप्टो बजारलाई बारम्बार निशाना बनाउने गरेको अमेरिकी अनुसन्धान संस्था एमबिआईको प्रतिवेदनमा उल्लेख रहेको छ भारतले जी ट्वेन्टी समूहको पर्यटन सम्बन्धी बैठकको आयोजना गर्दैछ आगामी मे बाइसदेखि चौबिससम्म आयोजना हुने आर्थिक रूपले सम्पन्न राष्ट्रहरूको जी ट्वेन्टी पर्यटन बैठक भारतले जम्मू काश्मीरमा आयोजना गर्ने बताएको छ काश्मीरको श्रीनगरमा आयोजना हुने भनिएको बैठकका विषयमा पाकिस्तानले सुरुवातदेखि विरोध गर्दै आएको छ यसबिचमा संयुक्त राष्ट्रसङ्घभित्रै काश्मीरमा हुने भनिएको यो बैठकको विरोध भएको छ सोमबार मात्र राष्ट्रसङ्घको स्वतन्त्र विशेषज्ञहरूको एक प्रतिवेदनमा सार्वजनिक भएको थियो त्यहाँ भनिएको छ जम्मू काश्मीरमा व्यापक रूपमा मानव अधिकार उल्लङ्घनका घटना सार्वजनिक भएका छन् यस्तो अवस्थामा त्यहाँ जी बैठक गरिनु त्यहाँका मुसलमान र अन्य अल्पसंख्यक समुदायको लोकतान्त्रिक अधिकार दबाउने मान्यता दिनु सराह त्यहाँ उनी दमनलाई दबाउन र स्थिति सामान्य भएको जस्तो देखाउन पनि भारतले सही स्थानमा जी ट्वेन्टीको बैठक गर्न लागेको प्रतिवेदनको दावी रहेको छ जम्मू काश्मीर सन् दुई हजार उन्नाइस यता केन्द्र सरकारको नियन्त्रणमा गएपछि त्यहाँ लोकतान्त्रिक अधिकार र निर्वाचन निलम्बित भएको राष्ट्रसङ्घका विज्ञहरू बताउँछन् राष्ट्रसङ्घका विज्ञहरूको प्रतिवेदनपछि भारत भनी रुष्ट बनेको छ भारतले जी ट्वेन्टी समूहको अध्यक्षको हैसियतका कारण बैठक कहाँ आयोजना गर्ने भन्ने अधिकार भारतलाई भएको उल्लेख गर्दै प्रतिवेदन झुठो र तथ्यहीन भएको बताएको छ राष्ट्रसङ्घको स्वतन्त्र विशेषज्ञ फर्डिनान्ड डी बार्नेसको प्रतिवेदनमा काश्मीरको मुद्दालाई राजनीतिकरण गरिएको भारतको आरोप रहेको छ प्रतिवेदनले भने काश्मीरको अवस्थालाई लिएर आलोचना गर्नुपर्ने र त्यहाँ अन्तर्राष्ट्रिय बैठक गर्न नहुने उल्लेख रहेको छ हालै पाकिस्तानको विदेश मन्त्रालयले पनि यो बैठकको आलोचना गर्दै भनेको थियो श्रीनगरमा यो सम्मेलनको आयोजना गरिनु जम्मू काश्मीरमा भएको भारतीय अवैध कब्जालाई स्थायी बनाउनु जस्तै हो यसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका प्रस्ताव र राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तका साथै अन्तर्राष्ट्रिय कानुनको घोर उल्लङ्घन हुनेछ अन्तर्राष्ट्रिय स्तरमा विवादित बनेको क्षेत्रमा अन्तर्राष्ट्रिय सम्मेलन गर्न नहुने पाकिस्तानको तर्क रहेको छ पाकिस्तानले दशकु यता जम्मू काश्मीरका जनता पाकिस्तानमा गाभिन चाहेको तर्क गर्छ पाकिस्तानले मुस्लिम बाहुल सो क्षेत्रमा त्यहाँका मुस्लिममाथि मोदी सरकारले दमन गरिरहेको पनि आरोप लगाउँछ जम्मू काश्मीर भारत या पाकिस्तान कहाँ जान चाहन्छ अथवा त्यहाँका मानिस छुट्टै शासन चाहन्छन् त्यसका लागि जनमत सङ्ग्रह हुनुपर्ने पाकिस्तानको लामो समयदेखिको माग रहेको छ रुस र इरानले दक्षिण एसियालाई उत्तरी युरोपसँग जोड्ने अन्तर्राष्ट्रिय यातायात मार्ग पुरा गर्न इरानभित्र मार्ग निर्माण गर्ने सम्झौतामा बुधबार हस्ताक्षर गरेका छन् उत्तरी इरानी सहर राष्ट्र र अस्तराबीच एक सय बैसठी किलोमिटर लामो रेलमार्ग अन्तर्राष्ट्रिय उत्तर दक्षिण यातायात मार्गको एक भागका रूपमा निर्माण गरिने इरानी राष्ट्रपतिको कार्यालयको वेबसाइटमा प्रकाशित एक रिपोर्टमा उल्लेख रहेको छ इरानका राष्ट्रपति इब्राहिम राइसी र रा उनका रुसी समकक्षी भ्लादिमिर पुटिन भिडियो कन्फरेन्स मार्फत सम्झौता हस्ताक्षर समारोहमा सहभागी भएका थिए अनुसार रुसले रणनीतिक रेलमार्ग निर्माणमा एक अर्ब साठी करोड युरो अर्थात् एक अर्ब त्रिहत्तर करोड अमेरिकी डलर लगानी गर्नेछ <स्था> पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनका विभिन्न सहरमा चार्टर्ड उडान हुने भएका छन् संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आगामी असारको पहिलो सातादेखि चिनका विभिन्न सहरमा चार्टर्ड उडान सुरु हुने बताउनुभयो नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटाको चौबिसौँ राष्ट्रिय सम्मेलन तथा वार्षिक साधारण सभाका अवसरमा पर्यटन मन्त्री किराँतीले यस्तो जानकारी दिनुभएको हो जुन तेइस तारिकदेखि पोखराबाट चिनका विभिन्न सहरमा चार्टर्ड उडान गर्नेछौँ हिजो मात्रै अन्तिम कुराकानी गरेका छौँ उहाँले भन्नुभयो विक्रमसम्मत दुई हजार उनासी पुस सत्र गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालनको पाँच महिनासम्म अन्तर्राष्ट्रिय उडान गर्न सकेको छैन यो विमानस्थल भएर आन्तरिक उडान भइरहे पनि अन्तर्राष्ट्रियतर्फ अहिलेसम्म कुनै पनि उडान भएका छैनन् विमानस्थल उद्घाटनका दिन नेपालबाट अन्तर्राष्ट्रिय उडान भरिरहेको हिमालय एयरलाइन्सले परीक्षण उडान गरे पनि अहिलेसम्म कुनै अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थल कार्यालयले जनाएको छ पर्यटन मन्त्री किरातीले पोखराबाट चिनका विभिन्न सहरमा चार्टर्ड उडान गर्ने बताउनु भए पनि कुन कुन एयरलाइन्सका जहाजहरूबाट उडान हुने भन्ने खुलाउनु भएन सोह्र वर्षीय चिनिया युवतीले सगरमाथाको सफल आरोहण गर्नुभएको छ यस वर्षको वसन्त ऋतुको सगरमाथा आरोहणमा सोह्र वर्षीय चिनिया युवती सुइओ युआनले सगरमाथाको सफल आरोहण गर्नुभएको बताइएको छ चिनिया युवती चो युआनले जेठ एक गते सोमबार बिहान पाँच बजेर बयालिस मिनटमा सगरमाथाको चुचुरोको दक्षिणी मोहडाबाट सफल आरोहण गर्नुभएको हो बारेमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ सु युवानले आफ्ना बुवा सुई चियाङ लेईले सन् दुई हजार सातमा सगरमाथाको उत्तरी मोहडाबाट सफल आरोहण गर्नुभएको सुनाउँदै त्यहीँबाट आफूले आरोहण गर्ने प्रेरणा पाएको बताउनुभयो आरोहणका क्रममा सुरुवातमा मौसम खराबीका कारण चुनौती सामना गर्नु परेको तर आरोहणको दिन भने मौसमले साथ दिएको बताउनुभयो उहाँले सगरमाथा क्षेत्रमा जलवायु परिवर्तनको असर आफूले सुनेको जस्तै पाएको अनुभव सुनाउनुभयो उहाँले आरोहणबाट फर्किने क्रममा उपयोग भइसकेका सामान आफूले सँगै फिर्ता ल्याएको जानकारी समेत गराउनुभयो यस वर्ष सगरमाथा आरोहणको सत्तरी वर्ष पुगेको अवसरमा सबैभन्दा धेरै आरोहीले आरोहणको अनुमति लिएका छन् यो वर्षको आरोहण शनिबारदेखि सुरु भएको हो बङ्गलादेशले नेपालबाट चालिस मेगावाट बिजुली खरिद गर्ने भएको छ दुई देशबीचका सचिव स्तरीय जोइन्ट स्टेयरिङ कमिटी बैठकले बङ्गलादेश चालिस मेगावाट बिजुली खरिद गर्न सहमत भएको हो नेपालको बिजुली भारत हुँदै लैजानुपर्ने भएकाले भारतसहित त्रिपक्षीय बैठक गर्नेबारे पनि दुई देश सहमत भएका छन् नेपालबाट भारत हुँदै बङ्गलादेश विद्युत निर्यात गरी आउँदो सिजनदेखि पावर ट्रेनिङ सुरु गरिनेछ दुई देशबिच विद्युत व्यापारका लागि डेडिकेटेड प्रसारण लाइन निर्माण गर्ने विषयमा पनि छलफल भएको छ त्यसका लागि भारतलाई मनाउनुपर्ने भएकाले त्रिपक्षीय बैठक बस्ने तयारी रहेको छ चालिस मेगावाट बिजुली परीक्षण स्वरूप लैजाने सहमति गत वर्ष भदौमै नेपाल र बीच सहमति भएको थियो युरोपेली सङ्घका विदेश नीति प्रमुख जोसेफ बोरेलले रुसी तेललाई प्रशोधित इन्धनका रूपमा भारतले युरोपमा बिक्री गरेको भन्दै कारबाही गर्नुपर्ने बताएका छन् मङ्गलबार फाइनेन्सियल टाइम्समा प्रकाशित एक लेखमा रुसबाट भारतमा तेलको प्रवाह रोक्न हामीले कदम चाल्नुपर्छ भनेका छन् मस्कोले युक्रेनमा आक्रमण गरेदेखि रुसी तेलको सबैभन्दा ठुलो मध्ये एक भारत भएको उल्लेख गर्दै उनले सो कदम रोक्नका लागि प्रयास गर्नुपर्ने बताएका छन् यदि डिजेल वा पेट्रोल युरोपमा प्रवेश गर्दैछ भारतबाट रुसी तेल आउँदैछ भने यो निश्चय रूपमा छलछाम हो र युरोपेली सदस्य राष्ट्रहरूले अब नयाँ कदम चाल्नुपर्छ चा, उनले भनेका छन् अमेरिकाले युक्रेनमा आक्रमण गर्न रुसले इरानबाट थप ड्रोन किन्न लागेको बताएको छ यसअघि उसले इरानबाट किनेको चार सय ड्रोन प्रयोग गरिसकेको छ बाइडेन सरकारले गत वर्ष सेटेलाइट तस्बिर र गोप्य जानकारी प्रकाशित गरेको थियो जसअनुसार इरानले रुसलाई हमला गर्न प्रयोग हुने सयौँ ड्रोन बेचेको थियो विगत थुप्रै महिनादेखि अमेरिकी अधिकारीहरूले इरानले रुसलाई सयौ क्षेप्यास्त्र बेच्ने विचार गरिरहेको बताउँदै आएका छन् तर अमेरिकाले यसको प्रमाण फेला पारेको छैन व्हाइट हाउसको राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष जोन किर्बीले भने इरानले रुसलाई लगातार एकतर्फी आक्रमण गर्ने युभीहरू दिइरहेको छ यो आपूर्ति अघिल्लो वर्ष अगस्तदेखि नै जारी रहेको छ इरानले रुसलाई चार सय सायद युभी दिएको छ उनले भने रुसले यी सबै ड्रोन प्रयोग गरिसकेको छ यसको प्रयोग युक्रेनका महत्त्वपूर्ण भवन पुल र सडक जस्ता आधारभूत संरचनामा हमलाका लागि भएको छ